गाइज होइन आज चाहिँ हामी दारी काट्न आएको छौँ होइन शिवरात्रिको दिन होइन हाम्रो यो कुन अरे यो दारी काट्ने पत्थरको नाम सुन्दर हेयर कटमा छौँ होइन यो भिडियो चाहिँ ह्यान्डसम हुनलाई आएको चाहिँ म चाहिँ किनकि आज गर्लफ्रेन्डसँग मेरो आज त्यस्तो होइन जस्ट कुरा मात्र हो रुनु हो र अलि ह्यान्डसम भएर चाहिँ आज घुम्न जाऊँ भनेर यता पछि भयो जूमा होइन प्रेग्नेस्थलकै जूमा घुम्न जाऊँ भनेर हो मलाई ह्यान्डसम बनाइदिनुहुन्छ क्या हाम्रो क्यामेराम्यानमा हुनुहुन्छ चेम्सी भाइ राम्रोसँग ह्यान्डसम भयो खान्छ तिमीलाई पनि यसो क्यामेरामा अता हो होइन बुढो मान्छेलाई के ह्यान्डसम होइन हुन त हो केटली हो मात्र हो क्या अलिकति अप्ठ्यारो लास्टै सु आएको त त्यसरी नि हो मान्छे दाइ त ह्यान्डसमै हो नि दिलगाउँडाको हिरै हो नि क्यामेरामा अता हो तिमी पनि यहाँ पसल खुले कति वर्ष भयो 5 वर्ष भइसक्यो है यहाँ तालचोकबाट हेर्ने कोही हुनुहुन्छ भने सबैजना यही पसलमा आउनु होला होइन तालचोक भ्यालीभित्रमा यो चाहिँ यो लेखनाथबाट छोरे यता माथि तालचोकभन्दा छोरे माथि 5 मिनट तालचोकबाट 5 मिनट हिँड्यो भने यो पसलमा आइपुगिन्छ त्यस्तै गफ गर्दै यसो फेरि घुमाइसक्यो नि क्यामेरा के हो क्यामेराम्यान क्यामेराम्यान एकपल्ट खिच्नुपर्छ नि त सबलाई यसो देखाइदिनु क्या भिडियोमा दाली लास्टै बढ्यो फेरि सासूको छोरीले माया गर्दिन कि फेरि दारू बढ्यो भने होइन दारी बढ्यो भने फेरि राम्रो हुँदैन अरे कि अहिले पख जाँदाखेरि ढोका खालि अलिक ढोका रहेछ कि एक दिन चाहिँ ल ल कपाल भइरहेको छ यो आजको विशेष तयारी भनेको चाहिँ जूमा जानको लागि हो जूमा आज हामी चप्पल भिडियो गर्न गइन्छ चम्सी भाइ र म चम्सी भाइको ऱ्याप पनि आउँछ त्यसमा अन्त बुम लिएर आइदिनु कि नत्र बुम ल्याएर सही हुन्छ चम्सी भाइ या घाँटीतिरको मैले सहिले पनि देखाइदिएला हो फेरि क्यामेरामा हेरेँ साथी हेरेर हाँस्नु लाग्यो घामले डढेको भन्छन् के भन्दैन राम परेको थियो खोला त्यो छाली पनि खेले वडा खाइ 2 मिनट बैठाले फेरि बैठा नै सके छ कति थियो मान्छे त नै थियो यस्तो दामी मान्छे कि होइन चम्सी ठिक छैन ऐनामा झन् ठुलो देखायो त सब्सक्राइब गर्ने भन्नु च्यानललाई च्यानल सब्सक्राइब और आज बाटोमा गाडी पातलो चलेछ क्या यार हिँड्ने मान्छे बिहानै हिँडिसकिन्छ क्या आज शिवरात्रि जहाँसुकै पूजा चल्यो होइन अर्को रात लागेको थियो सबै आज त गाँजा भाङ खाने मान्छेहरू धेरै भेटिन्छन् ओ शिवजीको उसलाई पूजा प्रसाद भनेर खाने छ नि त्यो चलन राम्रो होइन कि दाइ के अरे कर्पुटारमा शिवजीको उसलाई पूजा गर्ने हाम्रो यहाँ पूजा नगर्ने किन होला है पूजा गर्छन् त्यो उसको पनि जोगी पनि कति
यति बेला त नेपालका सन्यासीहरूको आज त राजा हो उसी त हिजो जाँदै थियो उकालो पहिलाको भन्दा गोरो देखेको छु नि किलिङ भइसक्यो मात्र हो, नत्र त त्यसै गर्दै छ भयो अहिले त्यो सबै त्यो के लाइन पनि जान्छ त्यो त देखिहाल्छ सही कुरो दाइ सही कुरो त्यो आइमाईले गाला त्यो कालो फालेर रातोबाट पनि स्याउको जस्तो छ हो त्यस्तो लगाइदेऊ न बुढो मान्छेलाई फेरि धेरैले पत्तायो भने गाह्रो हुन्छ कि भर्खरको छु होइन भर्खर 17 वर्ष 17 वर्षमा त्यही 10 वर्ष जति हो सबै पुग्छ म चाहिँ चाहँदै हिँड्दै भन्ने हजुर तपाईँ कहाँ कता हुन्छ के हुन्छ कसो गर्नुहुन्छ भन्यो भने त म त किङ हो नि त अरूले तिनी भन्छ उसले तँ भन्छ त्यसमा मात्र देखेपछि अन्त नदेखेपछि अलि नजिकबाट नहुनु अलि टाढो लैजाउँ न धेरै हेन्सम देखिन्छ कि फेरि त्यो टिस्यु पेपरले सफा गर्दै हुन्न कि यार टिस्यु पेपरले सफा गर्दै हुन्न किन नगर्छ राम्रो देख्छ नि पैसा साइसँग सबै रोक्छ पहिला कस्तो भएर राम्रो आएको कस्तो भयो अहिले ब्युटी पार्लर आएर बच्चाबाट यस्तै थियो त्यो काटेर उस गरेर त अब भयो बन्द गर ल अब चाहिँ यसो ठाडो पारेर